हेलो एवरीवन, हजुरहरूलाई डाउट होला नि, मतलब भोलिको गेम छ नेपाल भर्सेस कुवेत, सेमी फाइनलको गेम छ र भोलि पानी पऱ्यो भने, जुन कि धेरै नै चान्स हुन्छ त्यो क्रिकेट खेलाउनु पानी पर्ने, भोलिको गेममा पानी पऱ्यो भने चाहिँ के हुनसक्छ, को जित्छ होला? मानव पानीले दिनभरि पानी आयो होइन, मतलब म्याच हुनै सकेन। वान डेमा एउटा फर्मेट हुन्छ होइन, के हुन्छ भन्दाखेरि मतलब 20 ओभरभन्दा कमको गेम मतलब खेलाउन मिल्दैन, 50 ओभरको गेममा सबभन्दा लोएस्ट कम से कम 20 ओभर एटलिस्ट हुनुपर्छ। अनि मानव दिनभरि पानी पऱ्यो वा मानव 4 घन्टा 5 घन्टा पानी पऱ्यो पछि फ्लड लाइट सिस्टम पनि छैन, के हुन्छ होला भोलिको गेममा? जस्ट थिङ्क, पानी पर्छ पानी पर्छ पानी पऱ्यो भने म्याच हुँदैन, को जित्छ होला? तर म भन्छु होइन, सुन्नुहोस्, भोलिको गेममा सेमी फाइनलको लागि पहिला कुरा फर्स्ट मतलब जुन जुन डाउट छ हजुरहरूलाई म मतलब क्लियर गरिदिन चाहन्छु। सेमी फाइनलको लागि कुनै रिजर्भ डे छैन र किर्तिपुरमा पानी पर्ने चान्स धेरै नै कमी छ, धेरै कम छ। र म भोलि बिहानै मूल पानी जान्छु, पहिला मूल पानी भिडियो बनाएर 6:30 बजेतिर म किर्तिपुर पनि पुगिहाल्छु, बिहानै 5 बजेतिर म निस्किन्छु रुमबाट, मूल पानीबाट किर्तिपुर ठाउँ गरेर जान्छु म। सो म दुइटैको अपडेट दिन्छु, दुइटै भिडियो राख्छु। सो कन्डिसन कस्तो छ म त्योहरू पनि तपाईँहरूले अपडेट दिन्छु होइन। पहिला कुरा त पानी पर्ने चान्स अलिक कम छ र पानी परिहाल्यो भने पनि सुपर ओभर हुन्छ। सुपर ओभर भनेको मानव दुइटैको गेम हुन्छ होइन, मतलब 220 टार्गेट छ। सो 220 टार्गेट छ, 220 बनाउन सकेन, मानव 219 बनाउन सक्यो, सो के हुनसक्छ? त्यति बेला म्याच ड्र हुन्छ, ड्र भएपछि सुपर ओभर हुन्छ। सुपर ओभर भनेको 6 बलको हुन्छ र त्यो 6 बलको गेममा मतलब 6-6 बल दुवैजना टिमले ब्याटिङ गर्छ, यो ब्याटिङ गर्दाखेरि ऊ बलिङ, ऊ बलिङ गर्दाखेरि ऊ ब्याटिङ, मतलब 6-6 बल दुवै टिमले। अब तपाईँ जुन ब्याट्सम्यानले पनि पठाउन सक्नुभयो, विकेट दुईवटा हुन्छ। 6 बलमा तपाईँको 2 जना आउट भयो भने, मानव फर्स्टको 2 बलमा 2 जना आउट भयो भने सक्यो, 2 मात्र हुन्छ विकेट। 6 बलको गेम हुन्छ, 2 विकेट हुन्छ, 6 बलको जसरी गेम हुन्छ नि, 6 बलको गेममा 2 विकेट मात्र हुन्छ। सो 2 विकेट आउट भयो भने सक्यो कसैको, मानव अब हजुरलाई थाहा छ नि जसरी 50 ओभरको गेममा T20 वान डेमा जेमा पनि 10 विकेट हुन्छ, तर 6 बलको गेममा जम्मा 2 विकेट हुन्छ। सो विकेट पनि बचाएर खेल्नु पऱ्यो, तर तपाईँ ब्याट्सम्यान जसले पनि पठाउन सक्नुहुन्छ, जसरी मतलब कुशल भोटेल, कुशल मल्ल, हजुरको इच्छा, एनी वान यु क्यान जस्ट सेन्ड देम, मतलब ब्याटिङ जसले पनि गर्न पठायो, बलिङ फेरि 1 मात्र गर्न पाउँछ 6 बल, र उहीले नै गर्नुपर्छ। बाहिरको कुनै घाइते साइते केही भयो भने अरूजनाले मतलब 3 बल 4 बल 2 बल जति हुन्छ फाल्न पाउँछ होइन, तर 6 बलको हुन्छ र त्यो सुपर ओभर हुन्छ र मानव नेपालको गेम पहिला ड्र भयो, त्यसपछि सुपर ओभर हुन्छ। अब सुपर ओभर पनि ड्र हुन्छ, आइपिएलमा धेरैचोटि भएको छ। सो सुपर ओभर पनि ड्र भएपछि के हुन्छ? फेरि सुपर ओभर हुन्छ, नेपालको गेममा फेरि सुपर ओभर हुन्छ। भोलिको गेमको रुल त्यही छ, मतलब फर्स्ट सुपर ओभर ड्र भयो भने फेरि त्यसपछिको अर्को सुपर ओभर हुन्छ, फेरि 6 बल यो टिमले ब्याटिङ गर्छ र 6 बल ऊ टिमले ब्याटिङ गर्छ, कुवेत पनि 6 बल ब्याटिङ गरे, नेपाल पनि 6 बल ब्याटिङ गरे, त्यसपछि पनि मानव अब त्यहाँबाट त पहिला त्यति त हुँदै हुँदैन। इफ भइहाल्यो भने क्रिकेट भन्छ नि, क्रिकेट अनिश्चितताओका खेल है, प्रिडिक्सन यहाँ फेले, मतलब जे पनि हुनसक्छ। सो मानव त्यो भइहाल्यो भने के गर्ने, देन वाट? आई थिङ्क त्यो पछि चाहिँ जुन टिम ग्रुपमा माथि फिनिस गरेको छ, जसको पोइन्ट राम्रो छ, त्यो टिम डाइरेक्ट क्वालिफाई हुन्छ फाइनलको लागि। यसमा कसले प्रफिट हुन्छ? नेपाल, किनभने नेपाल 1 फिनिस गरेको छ, ग्रुप एको टपमा फिनिस गरेको छ, कुवेत ग्रुप बीको 2nd फिनिस गरेको छ। सो बढी ऱ्याङ्क कसको छ? नेपालको। बढी पोइन्ट कसको छ? नेपालको। रन रेट राम्रो कसको छ? नेपालको। सो नेपाल जान्छ, सो नेपाललाई त्यति पनि फाइदा छ। मानव पहिला त नेपाल जितिहाल्छ, 100% जित्छ मेरो विचारमा, र जितेन भने सुपर ओभर भइहाल्यो भने पनि जित्छ, र त्योमा पनि जितेन भने पनि सुपर अर्को सुपर ओभरमा जित्छ। तर सुपर ओभरमा यति सोच्नु होला, मतलब सुपर ओभर कहिले पनि एबिलिटीले डिसाइड हुँदैन, त्यो प्रेसर कसले मतलब ह्यान्डल गर्न सक्छ त्यसले डिसाइड हुन्छ। कहिले पनि नसोच्नु, सुपर ओभरमा गेम गइरहेछ र लास्ट ओभरमा गेम गइरहेछ भने त्यो गेम जहिले पनि 50-50 हुन्छ। सो सुपर ओभरमा गयो भने भन्न सकिन्न, 6 बलको गेममा 6 बल कसले प्रेसर मतलब ह्यान्डल गर्न सक्छ, कसले राम्रो बलिङ गर्न सक्छ, ब्याटिङ गर्न सक्छ, जस्ट मतलब ऊ जित्न सक्छ, ऊ टिम जित्न सक्छ। सो त्यही हुन्छ, 6 बल एटलिस्ट मतलब कुन टिमले गर्न सक्छ, कसरी गर्न सक्छ, त्यो
डिपेन्ड पर्छ। अन्त तपाईँहरू भन्नुहुन्छ होइन, एकजना लेख्नु भएको छ हावा कुरा गर्छ आरिफ सेफसँग कसरी कुरा भयो फलानुसँग चिलानुसँग, तपाईँले थाहा छैन होइन केसिटिसिङमा धेरै दिन क्रिकेट ट्रेनिङ गरेका छौँ, अनि केसिटिसिङमा उहाँहरू आउनुहुन्छ कि ज्ञानेन्द्र दाईको केसिटिसी सानेपामा छ, कोपनटोल सानेपा ललितपुर, त्यहाँ राष्ट्रिय खेलाडीहरू धेरैजना आइरहनुहुन्छ कि, महेश छेत्री दाईहरू आउनुहुन्थ्यो, नन्दन यादव त्यहीँ हुन्छ अफकोर्स, सो धेरैजना हुन्छ, म के भन्ने, सो भएको छ कुरा भएको छ जे भएको छ ठिक छ, तर टस जित्यो भने नेपालले बलिङ गर्छ यो 100% हुनु स्योर हुनुहोस्। र नेपालको अर्को के हुनसक्छ भन्दाखेरि, भोलि म बिहानै 6:30 बजीतिर म लाइभ हुन्छु र भोलिको दिनभरि म लाइभ हुन्छु, भोलिको गेमको लागि दिनभरि म लाइभ हुन्छु क्रिक नेपाल 01 च्यानलमा, दिनभरि लाइभ हुन्छु र दिनभरि म्याचको कमेन्ट्री गर्न चाहन्छु, गर्छु पनि। हजुरहरू मतलब माया गरिदिनु होला, कुनै टाइम पायो भने मतलब थोरै हेर्नु होला, कमी कमजोरी म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला के कमी छ, र मैले बनाएको भिडियोहरूमा केही कमी कमजोरी छ भने हजुरहरू कमेन्ट गर्दा भयो होइन, मतलब केही कमी कमजोरी त हुन सक्छ नि, मतलब मेरो भिडियोमा म कस्तो भिडियो बनाऊँ केही मिलेन कि समथिङ, हजुरहरू इफ मेरो भिडियो हेर्नुहुन्छ र हजुरहरूले माया गरिदिनु भएको छ नेपाली क्रिकेटको लागि नै हेर्नुहुन्छ, नन मन म पनि नेपाली क्रिकेटकै अपडेट लिएर आउँछु अफकोर्स, सो यसलाई कसरी बेटर बनाउन सकिन्छ हजुरहरू प्लिज कमेन्ट गर्दा हुन्छ। ओके, थ्याङ्क यू, बाई बाई।